नमस्कार, नेपाल आगामी वैशाख दसमा हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि भोलि सोमबार उम्मेद्वारको मनोनयन पत्र दर्ता हुँदैछ चितवन क्षेत्र नम्बर दुईमा गत मंगी चार गतेको निर्वाचनमा निर्वाचित रवि लामिछाने नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको फैसलाबाट पदमुक्त भएपछि तनहु निर्वाचन क्षेत्र नम्बर एकमा राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भएपछि र बाह्र निर्वाचन क्षेत्र नम्बर दुईमा उप राष्ट्रपतिमा राम साय प्रसाद यादव निर्वाचित भएपछि उपनिर्वाचन हुन लागेको हो जसमा यी तीनै क्षेत्रमा नव उदायमान प्रभावशाली तथा सत्ताको चाख पाइसकेका उम्मेद्वारहरू प्रतिस्पर्धामा उत्रने भयो यहाँको चुनावी माहौल थप रोचक बन्ने देखिएको छ यसैबीच नागरिकताका कारण गुमेको सांसद पद उपनिर्वाचनबाट पुनः प्राप्ति गर्ने तयारीमा लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरूद्ध रिट निवेदन लिएर युवराज पौडेल आज पुनः सर्वोच्च अदालत पुगेपछि यसले नयाँ तरङ्ग उत्पन्न भएको छ दस वैशाखमा हुने उपनिर्वाचनमा बाह्र दुई लगायत तनहु एक चितवन दुईमा भोलि उम्मेद्वारी दर्ता गराउने समय तालिका रहेको छ आफ्नो भागमा परेको निर्वाचन क्षेत्रमा उम्मेद्वारी दर्ताका लागि जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव बाह्र पुगेका छन् जसपाले पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई उम्मेद्वार बनाउने निर्णय गएसँगै उनी आजै बाह्र पुगेका हुन् सप्तरी दुईबाट चुनाव हारेका अध्यक्ष यादव बाह्र दुईको उपनिर्वाचनमा उम्मेद्वारी दिने भएका छन् बार दुईबाट प्रतिनिधि सभा चुनाव जितेका राम साहेब प्रसाद यादव उपराष्ट्रपतिमा चयन भएपछि सो क्षेत्रमा उपचुनाव हुन लागेको हो सो क्षेत्रमा जसपाका तर्फबाट अध्यक्ष यादव जनमत पार्टीका तर्फबाट शिवचन्द्र कुशवाह राष्ट्रिय स्वतन्त्र पार्टीबाट रमेश खरेलले उम्मेद्वारी दिने घोषणा गरेका छन् यस्तै काँग्रेसले भने भोलि हुने उम्मेद्वार मनोनयनका लागि महामन्त्री गगन थापा तनहु एक तथा विश्वप्रकाश शर्मा चितवन दुईमा जाने भएका छन् चितवन दुईमा नारायण श्रेष्ठको उम्मेद्वारी मनोनयनका लागि गगन गोविन्द्र भट्टराईको उम्मेद्वारीका लागि तनहु जानेछन् एमाले चितवन जिल्ला अध्यक्ष रामप्रसाद नेउपानेलाई चितवनमा उम्मेद्वार बनाएको छ यस्तै दुर्गा प्रसाईको नागरिक बचाउ महाअभियान र हाम्रो नेपाली पार्टीले उपनिर्वाचनमा सहकार्य गर्ने भएको छ उनीहरूले उपनिर्वाचन हुने तीनवटै क्षेत्रमा उम्मेद्वार समेत घोषणा गरेका छन् चितवन दुईमा कालोमोसो अभियानका संयोजक शम्भू थापा तनहु एकमा विष्णु पराजुली बाह्र दुईमा चन्द्र प्रकाश सुवेदीलाई उम्मेद्वार उठाउने भएका छन् यता सत्ता झददार दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले बाह्र क्षेत्र नम्बर दुईमा पार्टीको उम्मेद्वार नउठाउने निर्णय गरेको छ बाह्र दुईमा गठबन्धनको तर्फबाट जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई उम्मेद्वार बनाउन दलहरू सहमत भएकाले उम्मेद्वार नउठाइने केन्द्रीय कार्यकारिणी समितिका सदस्य केशव झाले जानकारी दिए उपनिर्वाचनमा भने लोसपाका नेता राजेन्द्र महतो उम्मेद्वार बन्ने तयारी गरेका थिए उनी गठबन्धनको निर्णयसँगै ब्याक भएका छन् यस्तै नेपाल संघीय समाजवादी पार्टीका अध्यक्ष पूर्व गृह राज्य मन्त्री मोहम्मद रिजवान अन्सारी नागरिक उन्मुक्ति पार्टीबाट पार्टी पार्टी पार्ट उम्मेद्वार बन्ने भएका छन् उनी नागरिक उन्मुक्ति पार्टीबाट पार्टी पार्ट वैशाख दसमा हुने उपनिर्वाचनमा बाह्र क्षेत्र नम्बर दुईबाट उम्मेद्वारी दिने भएका हुन् जसमा कार्यदल बनाएर छिट्टै पार्टी एकता गर्ने सहमति भएको नागरिक उन्मुक्ति पार्टीका प्रवक्ता दामोदर पण्डितले जानकारी दिए यस्तै नागरिक उन्मुक्ति हालको सत्ता गठबन्धनमा आबद्ध छन् हालै विस्तार भएको मन्त्री परिषदमा पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बनेकी छिन् बाह्र दुईमा सत्ता गठबन्धनबाट जनता समाजवादी पार्टी जसपाबाट उपेन्द्र यादव र रा राष्ट्रिय स्वतन्त्र पार्टीबाट रमेश खरेल उम्मेद्वारी दिने तयारीमा छन् एमाले भने बाह्रमा पूर्व मन्त्री युवराज पौडेललाई उठाउने तयारी गरेको छ चितवनमा उम्मेद्वारी घोषणा गरेका रवि लामिछाने विरूद्ध भने रिट निवेदन दिएर युवराज पौडेल सफल आज पुनः सर्वोच्च अदालत पुगेका छन् आफू अमेरिकी नागरिक हुँदाहुँदै नेपाली नागरिक हुँ भन्नु र पासपोर्ट निवेदन फारम भरि नेपाली राहदानी प्राप्त गर्नु राहदानी ऐन दुई हजार चौविसको दफा पाँचको ख विपरीतको कार्य र कसूर हो भन्ने कुरामा विवाद हुँदाहुँदै महान्यायाधिवक्ताले निज रवि लामिछाने छाने उप मुद्दा नचलाउने निर्णय गर्नु दुराग्रहपूर्ण छ भन्ने उनले रिट निवेदनमा जिकिर गरेका छन् दोहोरो छलफल नभएसम्म लामिछानेलाई नेपाली नागरिकको रूपमा राजनैतिक अधिकार प्रयोग गर्न नदिनु भने सर्वोच्च अदालत नियमावली दुई हजार चौरात्तरको नियम उनापचास बमोजिम निर्वाचन आयोग लगायतका विपक्षीहरूका नाममा अन्तरिम आदेश जारी गर्न पनि पौडेलले रिटमा उल्लेख गरेका छन् राहदानी प्राप्त गर्ने कार्यमा लामी छानेको आपराधिक मनाशय नरहेको भनेर महान्यायाधिवक्ताले आफ्नो क्षेत्रधिकार भन्दा बाहिर गएर निष्कर्ष निकालेको दावी गर्दै लामी छानेले उक्त राहदानी कुन कुन समयमा के कुन प्रयोजनका लागि प्रयोग गरेका थिए भन्ने विवरण अध्यागमन विभागबाट झिक्नुपर्ने माग गरेपछि उपनिर्वाचनको चट्टारोमा रहेका रविमाथि थप तनाव थपिएको छ यद्यपि यो रिट सर्वोच्चमा दर्ता भने भइसकेको छैन सर्वोच्चमा दर्ता नभए यो रिटको औचित्य सकिन्छ दर्ताए कानूनी प्रक्रिया शुरू होने जिसको नतीजा रवि को उम्मेदवारी मधि फेरी प्रश्न उठन सकने